सबैलाई जय मसीह र यो आउँदै गरेको क्रिसमसको अग्रिम यहाँहरूलाई शुभकामना तथा मेरी क्रिसमस ह्याप्पी न्यू इयर आज हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ विशेष गरेर यो आउँदै गरेको हाम्रो क्रिसमसको उपलक्ष्यमा हामीले उपत्यव्यापी यो संयुक्त वृहत क्रिसमस महोत्सव 2023 को आयोजना गरेका छौँ र यो कार्यक्रममा उपत्यव्यापीमा रहेका सम्पूर्ण मण्डली परिवारहरू यहाँले प्रार्थना गरिदिनुहोस् र यहाँहरूको सहभागिता भएको कार्यक्रममा किनभने यसपालि क्रिसमस पहिलाको भन्दा एकदमै भव्य र सभ्यको साथ हामीले यसलाई सम्पन्न गर्न गइरहेका छौँ र हाम्रो बीचमा प्रभुका महान दास प्रभुको एकदमै अभिषेक भएका दास प्रभुको सुसन्देश लिएर आउँदै हुनुहुन्छ डाक्टर मङ्गलमान महर्जन उहाँ लगायत विभिन्न कलाकारका क्षेत्रमा हाम्रो राजेश राईदेखि लिएर अन्य संसारका कलाकारहरू पनि आनन्द कार्की अनि त्यसरी नै हाम्रो कुन्ती मुक्तानदेखि लिएर अन्य हास्य कलाकारहरूका साथ हामीले संस्कृति कार्यक्रमको साथ यसपालि यो कार्यक्रमलाई हामी सम्पन्न गरेका छौँ अनि हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो कार्यकारिणी प्रभु देशका सम्माननीय प्रधानमन्त्री उहाँ आउँदै हुनुहुन्छ पुष्पा कमल दाहाल त्यो भएको हुँदाखेरि यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरूको मण्डलीबाट यहाँको परिवारबाट यहाँको संस्थाबाट उपस्थिति भइदिनुहोस् र हामी एउटा नेपाली इसाई मण्डलीको आवाजलाई हामी बुलन्द गर्नेछौँ राष्ट्रले यो आवाजलाई सुन्नेछ राष्ट्रले प्रभुको महिमालाई सुन्नेछ र त्यहाँ अन्य धर्मावलम्बीबाट पनि विभिन्न धर्मावलम्बीका व्यक्तित्वहरूको पनि उपस्थिति हुन्छ उहाँलाई हामीले आमन्त्रित गरेका छौँ जहाँ हामीले प्रभु येशु जन्मेको उद्देश्य प्रभु येशुको जन्मोत्सवलाई हामी एकदमै आनन्दसाथ मनाउनेछौँ र यो एउटा राष्ट्रव्यापी रूपमा हामीले यसलाई चाहिँ यसपालि मनाउन गइरहेका छौँ तसर्थ यहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ यसपालिको क्रिसमस आशिषमय क्रिसमस हुनको लागि यहाँहरूको एक दिनको उपस्थिति अनि यही आउँदै गरेको डिसेम्बर 20 तारिक र पुसको 4 गते दिनको ठिक 12 बजेदेखि 5 बजेसम्मको अवधिमा कार्यक्रम रहेको छ यो कार्यक्रम चाहिँ समानदीमा वर्ग प्रतिष्ठान भवनमा रहेको छ अनि त्यहाँ हामी सबैजना भेट्नेछौँ र हामी सबैजना नाच्नेछौँ केरल गाउनेछौँ प्रभुको महिमा अनि प्रभुको आराधना गर्नेछौँ र प्रभुको जन्म भएको दिनलाई हामी उत्सव मनाउनेछौँ यही नै म यहाँलाई निमन्त्रण दिन चाहन्छु यही नै म यहाँलाई आग्रह गर्न चाहन्छु हवस् धन्यवाद छ जय मसीह त्यो कहिले हुन्छ त्यो क्रिसमस क्रिसमसको दिनमा डिसेम्बर 20 तारिक र पुसको 4 गते दिनको ठिक 12 5 बजेसम्म यसमा आउने जाने के व्यवस्थाहरू केही छ आउने जाने व्यवस्था यसपालि आफैले नै यो प्रभुको जसरी परमेश्वर हामीलाई पुत्र दिनुभयो त्यसरी हामीले पनि उहाँलाई के उपहार लिएर आउँछ भन्दाखेरि त्यो ठाउँमा आउने हाम्रो आफ्नै खर्च हाम्रो पौरख र पैसाले बगाएको पैसा हामी खर्च गर्न चाहन्छौँ त्यही भएर हामीले आयोजकको तर्फ हामी अनुरोध गर्न चाहन्छौँ यहाँलाई यहाँले आफ्नो कष्टमा आफ्नो यातायातमा यहाँहरू उपस्थित भइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु सोध्ने प्रश्नहरू यो सबैको व्यवस्थापनको कुराहरूमा उहाँले अघि पनि भनिसक्नुभयो हामी खालि परनिर्भर कार्यक्रम नभएर अहिले आत्मनिर्भर कार्यक्रम गर्दैछौँ र आफ्नै मण्डलीबाट अनि आफ्नै पकेटबाट परमेश्वरले आफूलाई दिनुभएका जति आशिषहरू छन् त्यो आशिषको बिचबाट नै यो कार्यक्रम सम्पन्न गर्दैछन् त्यसैले गर्दाखेरि यही पौष 4 गते 20 डिसेम्बर 12 बजेदेखि 5 बजेसम्म हुने सम्माननीय प्रधानमन्त्री नै उपस्थित हुने कार्यक्रममा सौहार्दपूर्ण ढङ्गले भव्यतम ढङ्गले चाहिँ उपस्थिति हुनका लागि उपत्यका व्यक्ति सम्पूर्ण मण्डलीहरूलाई मण्डलीका अग्रजहरूलाई मण्डलीका सबै विश्वासीहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र त्यो कार्यक्रममा चाहिँ विभिन्न धर्मावलम्बीहरू माननीय सांसदहरू प्रतिमन्त्रीहरू उहाँहरू पनि आउने कार्यक्रम भएको कारणले गर्दाखेरि हेर्दाखेरि यो मान्छेले ग्यादरिङ जस्तो बुझ्छन् तर सामाजिक सद्भाव कायम राख्नको लागि सबै सम्प्रदायहरूलाई पनि सहभागी गराउने र सुसमाचारको वास्तविक सन्देश प्रभाव गर्ने उद्देश्यका साथ यो कार्यक्रम हुँदैछ त्यसर्थमा प्रार्थना चाहिँ
आफूसँग भएको भेटी सहित सबैको उत्साहपूर्ण सहभागिताको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अहिले यी दिनहरूमा अलिकति धार्मिक द्वन्द्व सृजना हुने खालका कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन् होइन, यो आउँदै गरेको क्रिसमसको उपलक्ष्यमा तपाईँले जुन उपत्यकाव्यापी संयुक्त वृहत क्रिसमस महोत्सव कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, यसैको उपलक्ष्यमा अन्य धर्ममा आस्था राख्ने व्यक्तिहरूलाई के कस्तो शुभकामना के कस्तो सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रमद्वारा? अब यो विषयमा के हो भने अहिले यो क्रिसमस कार्यक्रम अथवा चाहिँ यो सुसमता सन्देशपूर्ण कार्यक्रम भएको कारणले उहाँहरू जति धर्मावलम्बी आउनुहुन्छ उहाँहरूले शुभकामना व्यक्त गर्नुहुनेछ। त्यहाँ कुनै किसिमका भाषणबाजी कुराहरू एकअर्कालाई विरोध गरेको कुराहरू हुने छैन र क्रिस्चियनहरूले पनि अन्तर धार्मिक समुदायहरूमाथि कस्तो प्रकारको व्यवहार गर्ने प्रार्थना सहित उनीहरूलाई एउटा सम्मान गर्ने कुरा चाहिँ एउटा कुरा रहने भयो र उहाँहरूले पनि यो क्रिसमस कार्यक्रमलाई शुभकामना सन्देशको रूपमा बुझेर नै त्यसरी चाहिँ उहाँको सहभागिता हुनेछ। यही कुरामा हामीले चाहिँ एउटा उत्साहपूर्ण र सामाजिक सद्भाव कायम राख्ने प्रकारको धार्मिक एउटा वास्तविक सांस्कृतिकको रूपमा चाहिँ यसलाई एउटा उत्साहपूर्ण ढङ्गले हामीले लिएका छौँ। एउटा यसमा थप के छ भने हाम्रो एउटा के उद्देश्य मिलमिलाप पनि हो, बुझ्नुभयो? अन्तर धर्ममा हाम्रो मिलमिलाप गराउने पनि एउटा उद्देश्य हो। यसपालिको क्रिसमसले यो पनि सन्देश दियोस् कि हामी आन्तरिक धर्म होइन अन्तर धर्मका हामी सबै धर्मावलम्बीहरू चाहिँ मिलमिलापमा आउन सकौँ। यो द्वन्द्व होइन तर मिलमिलाप भाइचारा भाइ बन्धु कायम गर्नुको लागि पनि हामीले यसपालि हामी सद्भावना र सद्भाव एउटा भनौँ हामीले त्यो प्रकारले उहाँलाई निन्दा गर्दैछौँ। केही प्रश्न तपाईँको आकाशी छैन यति होला है? के छ अरू के भन्नु पनि छ अन्तमा यहाँ सबैलाई फेरि पनि जय मसी र यो बडा दिनको उत्सवमा हामी सबै उपत्यका व्यापी मण्डलीहरू अथवा राष्ट्रव्यापी नै एउटा ठुलो वृहत प्रोग्राम हो र यहाँ सबैजनालाई जस्तै यो मिडियाबाट यो समाचार हेर्दै हुनुहुन्छ त्यो पुसको चार गते प्रज्ञा प्रतिष्ठान भवनमा तपाईँहरू सबै मण्डलीहरू सङ्घ संस्थाका सबैजना एकदमै हर्ष र उल्लासको साथ स्वस्फूर्त त्यस ठाउँमा सहभागी भइदिनु हुनको लागि हामी आयोजकको तर्फबाट विनम्र अनुरोध गर्दछौँ। किनभने यो प्रोग्राम चाहिँ एकजनाको होइन, यो चाहिँ सबैजनाको कार्यक्रम हो अनि यो चाहिँ हामी चाहन्छौँ उत्साहजनक होस् यो अनि एउटा सन्देशमूलक पनि होस् अनि राष्ट्रमा यसले ठुलो एउटा गतिलो एउटा सन्देश पनि दिन सकोस् कि क्रिस्चियनहरू चाहिँ एक ढिकार छन् भन्ने कुरा सबै समुदायमा यो सन्देश पुग्न सकोस् भनेर हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। त्यस कारण गर्दा फेरि पनि एकचोटि म यहाँलाई आग्रह गर्न चाहन्छु हामी सबै मण्डली सङ्घ संस्था सबैजना मिलेर हामी त्यहाँदेखि त्यो दिन त्यहाँ सहभागी हुनेछौँ र यी सबै कुराको पछाडि हाम्रो परमेश्वरको महिमाको लागि हामी यो कार्यक्रम गर्दैछौँ र परमेश्वरको महिमा हुन सकोस् र परमेश्वरको नामको बढाइ हुन सकोस् र यो सन्देश को साथसाथमा यो सुसमाचार चाहिँ अझै धेरै विरोध रूपमा फैलिएर जान सकोस् र यसको लागि हामी सबैजनाको सक्रिय सहभागिताको लागि हामी यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुर, हामी जाँदा जाँदै यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया कर्मीहरूलाई साथै जतिले यो हेर्नुहुनेछ यो तपाईँहरूलाई विशेष गरेर विशेष निम्त हामी तपाईँलाई दिन चाहन्छौँ। यो 20 तारिक या त पुस 4 गतेका दिन दिनको ठिक 12 बजेदेखि 5 बजेसम्म वर्गीय प्रतिष्ठान भवन कमलादीमा यसपालिको उपत्यव्यापी संयुक्त वृहत क्रिसमस 2023 हामी सम्पूर्ण गर्न गइरहेका छौँ अनि त्यहाँका विशेष व्यक्तित्वहरू हुनुहुन्छ प्रधानमन्त्री अनि यसरी नै डाक्टर मङ्गलमान महर्जन लगायत अन्य विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहनेछ। त्यहाँ संस्कृति कार्यक्रम को साथै अन्य विभिन्न कार्यक्रम हामीले यसपालि समावेश गरेका छौँ र यसपालिको क्रिसमसले विशेष गरेर राज्य अधिराज्यभरि विश्वमा नै एउटा एकता र एउटा प्रेम मेलमिलाप र भाइ बन्धु चारा होस् भन्ने यो सन्देश हामी दिन चाहन्छौँ र यहाँहरूले त्यो दिन विशेष त्यो दिनमा यहाँहरूको मण्डली परिवार सबैबाट उपस्थित भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद सर, प्रार्थनामा निरन्तर गरिदिनुहोस् यो कार्यक्रम सम्पन्न नहुन्जेलसम्म होस्। धन्यवाद सर, जय मसीह। प्रश्न
Sibi kotras lainnya yang telepon gara puni panai kan sok wale petik sampe reporti di wai kopi di wau wai di wau reporti di aru wau puni au munsa yata au ku masa tukre ku masa au wai na yata udah mulai puni akhirnya panai kan sok wau puni wai kopi di au wai kopi aza mati wau wai na di aru wau sawi sawi mati sibi sibi wau tukre ku masa sibi wau tukre ku masa sibi wau tukre ku masa sibi wau tukre ku Terima kasih.